नमस्कार, कार्यक्रम समृद्धिको यात्रामा हार्दिक स्वागत छ। इमेज च्यानल टेलिभिजनको प्रस्तुति यस कार्यक्रममा हामी आर्थिक समृद्धिका कुरा गर्छौं। दर्शकबिन, अब देशमा स्थायी सरकार आएसँगै विभिन्न क्षेत्रबाट आर्थिक समृद्धिका कुराहरू हुने गरेका छन्। आर्थिक रूपमा देश समृद्ध भएको खण्डमा सबै नेपालीहरूको आय आर्जनमा वृद्धि हुनेछ र यसै पनि देश समृद्धितर्फ अगाडि बढ्नेमा दुई मत छैन। तर यो कुरामा आधारभूत कुराहरू विकास हुन जरुरी छ। मानिसका न्यूनतम आय आर्जनका कुराहरू छन्, त्यसैगरी मानिसलाई अति आवश्यक पर्ने कुराहरूमा पनि दैनिक रूपमा प्रयोग हुने कुराहरूमा पनि सरकारले चाहिँ म्यानेज गर्नुपर्ने छ र सँगसँगै नागरिकले पनि आफ्नो तहबाट प्रयास गर्नुपर्ने जरुरी छ। आज हामी यसै अनुरूप नागरिकहरूलाई अति आवश्यकीय वस्तु विद्युतको बारेमा कुराकानी गर्दैछौँ। नेपालमा उज्यालोको क्रान्ति नै ल्याउनुभएका नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङसँग यो प्रयास, अब यसलाई टिकाइ राख्नका लागि भइरहेका अन्य प्रयासहरू के कस्ता छन् त भन्ने विषयमा केन्द्रित रहेर छलफल गर्नेछौँ। आउनुहोस् स्वागत गरौँ आजका हाम्रा पाहुना घिसिङलाई। स्वागत छ सर। नमस्कार। सन्चै हुनुहुन्छ? सन्चै छ। विद्युतको क्षेत्रमा त यहाँले त क्रान्ति नै ल्याइदिनु भयो नि नेपाली उपभोक्ताका लागि। यो कुरालाई टिकाइ राख्नका लागि अब महत्त्वपूर्ण कुरा हुन पुगेको छ। वास्तवमा नेपाली जनताले विद्युत त पाए रेगुलर रूपमा है, तर अब टिकाइ राख्नका लागि प्रयासहरू कसरी गर्दै हुनुहुन्छ यहाँले? यो लामो समयसम्म विद्युतको जुन लोड सेडिङको मारमा नेपाली जनता बसिरहनु पर्ने अवस्थाबाट जुन मुक्ति पाइयो, त्यो हेर्दाखेरि एउटा क्रान्ति जस्तै देखिएको। तर एउटा के हो भने यो विद्युतको हाम्रो जुन मागको व्यवस्थापन जसरी गर्नु पर्थ्यो विगतका टाइमहरूमा त्यसरी नहुँदाखेरि केही हदसम्म गर्न सक्ने कुरा पनि भएको थिएन। अब हाम्रो प्रयासले धेरै हदसम्म सफल भएका छौँ। अहिले देशैभरि लोड सेडिङ छैन, तर एउटा समस्या अझै बाँकी छ। हाम्रो यो रिलायबिलिटीको पर्याप्त बिजुली अझै पनि सप्लाई गर्न सकेका छैनौँ। अलिक क्वालिटीको विषयहरू छ, सेफ्टीका विषयहरू छन्। यो तीनटा विषयलाई हामीले गम्भीर रूपमा लिएर अगाडि बढेका छौँ। समय अहिले पनि बत्ती जान्छ। नेपालीहरूको एउटा मानसिकतामा के परेको छ भने बत्ती जानु चाहिँ लोड सेडिङ हो भन्ने परेको छ। त्यो लामो समयसम्म लोड सेडिङमा बस्नु परेको हुनाले त्यो चाहिँ एउटा गहिरो रूपमा बसेको अवस्था छ। अहिले 10 मिनट मात्रै बत्ती गयो भने लोड सेडिङ भयो भन्ने जुन चाहिँ थेगो जस्तै भयो। त्यो भएको हुनाले यो लोड सेडिङ चाहिँ होइन। तर अब यो रिलायबिलिटी कसरी बढाउने, वर्षैभरि करिब 24 घन्टा बत्ती नजाने अवस्था कसरी क्रिएट गर्ने, त्यो हाम्रो ठुलो च्यालेन्ज छ अहिले। अनि त्यसपछि क्वालिटीको ठाउँमा तराईतिर, काठमाडौँभन्दा पनि तराईतिर यो धेरैजसो ठाउँमा भोल्टेज सुधार भएको छैन। भोल्टेज लो हुन्छ, मसिनहरू चल्नलाई गाह्रो हुन्छ केही समय, केही ठाउँहरूमा त्यस्तो पनि छ। र सेफ्टीका विषय, यो ठाउँमा अहिले जुन पब्लिक क्याजुअलिटी, कर्मचारीहरूको क्याजुअलिटी, यो नाङ्गो तारहरू, काठका पोलहरू, जीर्ण संरचनाहरूले गर्दाखेरि यो पब्लिकदेखि लिएर धेरै क्याजुअलिटीहरू भइरहेको छ। यो पनि हाम्रो ठुलो च्यालेन्ज हो। अब यसलाई सुधार्नको लागि हामी लागिरहेका छौँ। अब यो तीनटा कुरा एड्रेस गर्ने भनेको हाम्रो सबै कुरामा हामीले अगाडि बढ्नुपर्छ। सप्लाईदेखि लिएर आपूर्ति व्यवस्थापन राम्रो गर्ने, त्यसपछि हाम्रो संरचनाहरूलाई सुधार गर्ने। 24 घन्टा विद्युत सप्लाई गर्नलाई व्यापक रूपमा संरचना सुधार गर्नुपर्छ। त्यसलाई केही समय पनि लाग्छ, इन्भेस्टमेन्ट पनि लाग्छ। त्यो सप्लाईले मात्रै हुँदैन। त्यो प्रसारणदेखि, वितरणदेखि, सबस्टेसन, ट्रान्सफर्मर सबै संरचना चेन्ज गर्नुपर्ने छ। त्यो हामी चेन्ज गर्ने प्रयासमा छौँ र चाँडै नै हामी एउटा भरपर्दो बिजुली नेपाली जनतालाई दिने हिसाबले अगाडि बढेका छौँ। हजुर, यो एउटा सिस्टममा गएर चाहिँ नेपाली जनताले अब ढुक्कले चाहिँ विद्युतको उपभोग गर्न पाउने दिन चाहिँ कहिलेसम्ममा आउला? अहिले हामी सबैमा अलिक क्राइसिस म्यानेजमेन्टमा हो। अहिले पनि हाम्रो सप्लाईमा पनि हाम्रो क्राइसिसकै बिचमा हामीले म्यानेज गरेर अलिकति चाहिँ व्यवस्थापन गरेर, लोड सेडिङ त कहीँ पनि छैन, तर भए पनि हामीले पुगेर होइन
सप्लाई साइडको डिमान्ड साइडको सबै साइडको चाहिँ कसरी अप्टिमम म्यानेज गर्ने भनेर म्यानेज गरिरहेछौँ। अब यसलाई सप्लाई साइडमा पनि एकदमै कम्फर्टेबल हिसाबले सप्लाई गर्नको लागि केही रिजर्भ मार्जिन चाहिन्छ। त्यसको लागि हामीले सप्लाई बढाउनुपर्छ। अब त्यो भएको हुनाले हामीले आगामी सरकारले अहिले आगामी 3 वर्षभित्र 3000 मेगावाट 5 वर्षभित्र 5000 मेगावाट बनाउने भनेर एउटा बजेट मार्फतै घोषणा गरेको अवस्था छ। त्यो कुनै डाटा चाहिँ बिना गरेको होइन, एकदम हाम्रो एकदम फोरकास्टेड डाटा अनुसार नै गरेका छौँ। त्यो गर्नाले धेरै प्रोजेक्टहरू आउँदैछ। यी प्रोजेक्टहरू अन्डर कन्स्ट्रक्सनका प्रोजेक्टहरूलाई छिटोभन्दा छिटो सम्पन्न गर्ने आगामी 1 वर्ष यही आर्थिक वर्षमा हामी 500 भन्दा बढी 500-600 मेगावाट चाहिँ थप चाहिँ जेनेरेसन हाम्रो सिस्टममा आउँछ। त्यो भनेको तामाकोसी लगायत चिलिमेका केही प्रोजेक्टहरू, अरू प्रोजेक्टहरू पनि प्राइभेट सेक्टरका प्रोजेक्टहरू पनि धेरै छन् र 3 वर्षभित्र हाम्रो सिस्टममा टोटल 3000 मेगावाट हुन्छ। एउटा सप्लाई साइडको हाम्रो एउटा हामीले इम्पोर्ट गर्नुपर्ने स्थिति हुँदैन भने संरचनागत रूपमा ट्रान्समिसन, वितरण, सबस्टेसन, ट्रान्सफर्मर यी सबै संरचनाहरू सुधार गर्नलाई पनि हामीले व्यापक रूपमा काठमाडौँभित्र मात्रै हाम्रो अहिले 5-6वटा ठुल्ठुला सबस्टेसनहरू बन्दैछ। मातातीर्थमा यो लप्सीफेदी यो चाहिँ फुटुङ भन्ने के अरे यो ललितपुरतिर छ, अनि त्यसपछि यो भक्तपुरतिर छ। यो सेन्टरमा हाम्रो सबस्टेसनहरू बन्दैछ, जसले गर्दाखेरि सप्लाई मल्टिपल सोर्सबाट सप्लाई गर्न सकोस्। हाम्रो के भने धेरैजसो सिस्टम काठमाडौँमा त केही रिलायबल छ, पहाडतिर त एउटै मात्र रेडियल लाइन हुन्छ। एक ठाउँमा समस्या आएपछि त्यसपछिका सबै लाइनहरू बन्द हुन्छ र बनाउनलाई 2-4 घन्टा लाग्ने, सिस्टमहरू इन्टरप्सन हुने र हाम्रो टोटल सिस्टम पनि हाम्रो ओभरअल सिस्टम देशैभरिको सिस्टम पनि एउटै सिस्टम छैन, सिङ्क्रोनाइज भएको छैन। हाई भोल्टेजका ट्रान्समिसन लाइनहरू बनाउँदैछौँ, 400 केबीका ट्रान्समिसन लाइन पूर्व पश्चिम बनाउँदैछौँ र 132 केबीका चाहिँ हामीले डिस्ट्रिब्युसन लाइनहरू इन्डस्ट्रीहरूलाई ठुल्ठुला इन्डस्ट्रीहरूलाई सप्लाई गर्ने हिसाबले अगाडि बढेका छौँ। हाई भोल्टेजमा आइसकेपछि रिलायबल सिस्टम हुन्छ, भोल्टेज पनि सुधार हुन्छ र सेफ्टीको लागि अहिले सरकारले नै अहिले हाम्रो ऊर्जा मन्त्रीले अस्ति नै घोषणा गरिसक्नु भएको छ। यो देशभरको करिब 3-4 लाख काठका पोलहरू छन्, कुहिन्छन्, ढल्छन्, त्यसपछि चाहिँ करेन्ट लाग्छ, हाई भोल्टेज लाग्छ, मान्छे मर्छ। यी समस्यालाई काठको पोल लगायत सबै चेन्ज गर्ने र सकेसम्म यो कभर्ड कन्डक्टर नाङ्गो तार चाहिँ नलाउने त्यो हिसाबले अगाडि बढिरहेका छौँ हामी। हजुर, अब हामी बिजुलीमा आत्मनिर्भर हुन चाहिँ कति समय लाग्छ यो सबै कुराहरू म्यानेज गरेर? होइन, हामीले भनिसक्यौँ बिजुलीमा हामी 3 वर्षभित्र आत्मनिर्भर हुन्छौँ। सरकारले त भनेकै छ। अब ड्राई सिजन होइन भनेको मात्रै होइन, हामीले एक्सपोर्ट पनि गर्न सक्छौँ। होइन, एक्सपोर्ट त हामी कस्तो छ भने हाम्रो सिस्टम डिमान्ड र सप्लाईको सिचुएसन फरक छ। हाम्रो सिजनल भेरिएसन पनि छ, डेली भेरिएसन पनि छ। सिजनलमा जस्तो बर्खायाममा हाम्रो सप्लाई बढ्छ, हिउँदमा त्यसको चाहिँ 1/3 झर्छ होइन, 2/3 घट्छ होइन, हाम्रो जेनेरेसन। अब फेरि डिमान्ड बढ्छ होइन, फेरि डेली हेर्ने हो भने बेलुकाको पिक एकदम हाई हुन्छ, राति 40% झर्छ, दिउँसो 60% मात्रै हुन्छ। यो भेरिएसनलाई मिलाउने भनेको त एकदम ठुलो च्यालेन्ज हो यो भेरिएसनलाई, किनभने हाम्रो सप्लाई त एउटै हुन्छ। बर्खामा फर्म सप्लाई हुन्छ, फेरि हिउँदमा पनि फर्म सप्लाई हुन्छ। त्यसलाई कसरी म्यानेज गर्ने भन्ने विषय चाहिँ गम्भीर रूपमा उठेको हुन्छ। त्यही हुनाले बर्खायाममा हामीलाई नेक्स्ट इयरको बर्खाबाटै हामीलाई सरप्लस हुन थाल्छ। सरप्लस भन्नुको मतलब हामी एकदम कम्फर्टेबल पोजिसनमा हामी केही एक्सपोर्ट पनि गर्न सक्ने र उद्योगलाई अलिक बढी चाहिँ उद्योगीहरूलाई बढी दिन पनि सक्ने स्थितिमा हुन्छौँ। र हिउँदमा हामीलाई केही पुग्दैन होइन। 3-4वटा सिनारी हेरेका छौँ हामीले। अहिले हामी चाहिँ इम्पोर्ट ओन्ली सिचुएसनमा छौँ, इम्पोर्ट मात्रै गरिरहेछौँ र अब नेक्स्ट इयरबाट हामी केही एक्सपोर्ट गर्छौँ, केही इम्पोर्ट गर्छौँ, इनर्जी ब्याङ्किङ भन्छौँ। त्यो भएको हुनाले नेक्स्ट इयरबाट केही हामी बढी इम्पोर्ट गर्छौँ होला नेक्स्ट इयरमा। त्यसपछिको चाहिँ वर्षमा हामी एक्सपोर्ट बढी गर्छौँ, नेट एक्सपोर्टरमा हुन्छौँ र त्यसपछिको वर्षमा चाहिँ हामी एक्सपोर्ट ओन्ली सिचुएसनमा हामी इम्पोर्टै गर्नु नपर्ने स्थितिमा पुग्छौँ ड्राई सिजनमा पनि, किनभने त्यसको लागि हाम्रो जेनेरेसनहरू बढ्दैछ। त्यही हुनाले हाम्रो कन्स्ट्रक्सनमा भएका प्रोजेक्टहरू र लङ टर्ममा अब 3-4 वर्षको 5 वर्षको त हामीले प्रोजेक्टहरू चाहिँ पाइपलाइनका प्रोजेक्टहरू हेरेका छौँ।
अब 5 वर्षपछि पनि 10 वर्षसम्म पनि के हुन्छ त सिनारियो, के प्रोजेक्ट ल्याउनुपर्छ त हाम्रो सिस्टमलाई स्टेबल बनाउनलाई भन्ने हिसाबले हामीले प्रोजेक्टहरूलाई रिजर्भायर प्रोजेक्ट जस्तो डेली भेरिएसन भएको चाहिँ मा हाम्रो पिकिङ टाइपको प्रोजेक्टहरूले सपोर्ट गर्छ। दिनभरि पानी जम्मा गरेर बेलुका गऱ्यो भने त्यसले पिक दिन्छ, त्यस्तो टाइपको पिकिङ टाइपको रन अफ रिभर प्रोजेक्ट भन्छौँ। सिजनल भेरिएसन, अब हिउँदमा घटिहाल्ने पानी घटेपछि अब बर्खाको पानी जम्मा गरेर हिउँदमा दिनुपर्ने स्थिति हुन्छ, त्यस्तो रिजर्भायर टाइपको प्रोजेक्टहरू हामी इनिसिएसन गर्दैछौँ। 2-3वटा रिजर्भायर टाइपको प्रोजेक्टहरू अगाडि बढ्छ र 7-8 वर्षभित्र त्यो प्रोजेक्टहरू पनि आएपछि हामी लङ टर्ममा हामी एकदमै कम्फर्टेबल पोजिसनमा कुनै पनि चाहिँ इम्पोर्ट बिना अथवा एक्सपोर्ट गर्नलाई पनि हामीले फर्म पावर चाहिन्छ। मलाई चाहिँ बर्खामा मात्र एक्सपोर्ट गर्छु भनेर पाउनुहुन्न तपाईँले, त्यो भएको हुनाले र हामीलाई कन्ज्युम्सन, अब यहाँ अहिले एक्सपोर्ट भन्दा पनि कन्ज्युम्सन बढाउने हो। यो नेपालको समृद्धि भनेकै के हो भने कति विद्युत खपत गर्छ, नेपालीले पर क्यापिटा कति विद्युत खपत गर्छ त्यसमा भर पर्ने हो। त्यसले पर क्यापिटा खपत अहिले 200 युनिटको हाराहारीमा छ, जबकि इन्डियाकै मात्रै त्यत्रो जनसङ्ख्यामा पर क्यापिटा 1000 भन्दा माथि छ, 1100 पुग्नलाई चाहिँ। चाइनाको 4000 युनिट पर क्यापिटा छ। जति पर क्यापिटा इनर्जी कन्ज्युम्सन भयो त्यति नै समृद्धि हुने हो, इन्डस्ट्री आउने हो, त्यस धेरै खपत हुने हो। त्यही कारणले त्यो एउटा इन्डिकेटर हो। बढीभन्दा बढी खपत गर्ने 10,000 मेगावाट भयो भने अहिले हाम्रो 10,000 मेगावाट खपत गऱ्यो भने 1000 युनिट पर क्यापिटा पुग्ला। 10,000 युनिट, हजारौँ युनिट त हामी के अरे मेगावाट त हामी नै चाहिँ खपत गर्न सक्ने स्थितिमा छौँ अहिले। डिमान्ड धेरै छ। अहिले हामीले नेपालीले लाइटिङ लोड मात्रै युज गरेका छौँ, धेरै जसो हामीले अरू लोड लिएका छैनौँ। आजको दिनमा हामीले विद्युत चाहिँ कति आयात गरिरहेका छौँ? विद्युत आयातमा दुईवटा हामीले विद्युत भनेको चाहिँ दुई किसिमले हेर्नुपर्छ। एउटा क्यापासिटी, मेगावाट भन्छौँ नि, जनरल पब्लिकले बुझ्ने चाहिँ मेगावाट मात्रै बुझ्छौँ, तर रियलमा विद्युत इनर्जीमा हेर्नुपर्छ। किलोवाट आवर, होइन, किलोवाट आवर कति खपत गर्यो भन्ने कुरा हो। मेगावाट भन्दाखेरि हामी के भने पिकमा हाम्रो इन्डियाबाट खपत इम्पोर्ट चाहिँ पिक टाइम भनेको बेलुकाको पिक टाइम हुन्छ। बेलुका चाहिँ पिक टाइममा हामी बढी 2 घन्टा चाहिँ बढी इम्पोर्ट गर्छौँ भने अरू राति हामी कुनै बेला 0 पनि हुन्छ, कुनै चाहिँ 100 मेगावाट हुन्छ, कहिले 50 मेगावाट हुन्छ, त्यस्तो हुन्छ। एभरेजमा हेर्ने हो भने इनर्जीको हिसाबले चाहिँ हामी लास्ट इयर भन्दा हामी यसपालि यो आर्थिक वर्षमा अलि धेरै कम इम्पोर्ट हुन्छ र नेक्स्ट इयर हाम्रो 50% भन्दा पनि कम जान्छ। 3 वर्षभित्र 0 गर्ने अवस्थामा छौँ अहिले। आजको दिन क्यापासिटीको हिसाबले भन्यो भने 300 अहिले बेलुकाको पिकमा हामीले 350 को हाराहारीमा इम्पोर्ट गरेर आउँछौँ। 350 देखि 400 मेगावाटको हाराहारीमा, त्यो 1-2 घन्टा हो। तर राति चाहिँ हाम्रो 100 मेगावाटमा झर्छ, दिउँसो पनि 100 मेगावाट। कहिले त हामी एक्सपोर्ट पनि गर्छौँ हाम्रो, किनभने लोड कम हुन्छ, पानी पर्ना छ तराईमा लोड सर्टै गर्छ, किनभने गर्मीले गर्दाखेरि एसी चल्छ, सबै चल्छ, तर पानी पर्ना छ 1 घन्टामा थाहा हुन्छ, पानी परेको 1 घन्टामा लोड सर्टै गर्छ। त्यसपछि हाम्रो त पानी त खेर फाल्नुपर्छ जेनेरेसन, र कुनै ठाउँमा चाहिँ ट्रान्समिसन लाइन आउट भइदिन्छ, त्यो एरियाको लोड आउट भएपछि त्यो हाम्रो जेनेरेसन जुन छ पावर हाउसबाट जेनेरेसन भएका काली गण्डकी लगायत धेरै छ नि त, त्यो त जेनेरेट भएन भने त पानी स्पिल हुने हो। त्यो कारणले त्यसलाई चाहिँ हामी केही चाहिँ एक्सपोर्ट पनि गर्छौँ। निर्देशकज्यू, जस्तो विद्युत सप्लाई मात्र गरेर उपभोक्तालाई भएन, जस्तो विद्युत अँध्यारोमा बसे उपभोक्ता, तर यहाँले जसरी आएर विद्युत क्रान्ति गरिदिनु, उपभोक्ता घर घरमा 24 घन्टा बत्ती बालिदिनु हो, विद्युत सप्लाई त भयो, तर उनीहरूले चाहिँ विद्युतलाई कतिको सदुपयोग गरिरहेका छन्, त्यो सदुपयोगबाट कतिको बेनिफिटहरू भइराखेको छ? अभियसली उसले विद्युत पाइसकेपछि नर्मल्ली उसको खपत गर्ने तरिका त बढ्यो, तर उसले प्रोडक्टिभ टाइपले वृद्धि गरेको छ कि छैन भन्ने चाहिँ मूल्याङ्कन हुन्छ कि हुँदैन? यो यस्तो हो, अहिले हामीले लोड सेडिङको बेला त्योभन्दा अघिल्लो वर्ष र लास्ट इयरको तथ्याङ्क हेर्ने हो भने करिब 27% चाहिँ इन्क्रिज भएको छ हाम्रो इनर्जी सप्लाई। 27% भनेको एकदमै ठुलो हो। एकै वर्षमा 27% हामीले इनर्जी इन्क्रिज भएको छ। यसपालि पनि हाम्रो सप्लाई इन्क्रिज भएको छ, डिमान्ड बढेको छ, होइन। अब डिमान्ड प्रति दिनको पनि हामी डिमान्ड हुन्छ हाम्रो, प्रत्येक दिन कति डिमान्ड भयो, कति सप्लाई भयो भन्ने हुन्छ।
त्यही हुनाले डिमान्ड इन्क्रिज एकदमै किनभने एकैचोटि चाहिँ उसबाट एकैचोटि माथि आउँदै डिमान्ड धेरै इन्क्रिज छ। अब जुन हिसाबले हिजोको चाहिँ लोड सेडिङको अवस्थामा 14-15 घन्टाको लोड सेडिङको अवस्थामा यहाँ धेरै आर्थिक क्षेत्र मात्रै थिएन, सामाजिक क्षेत्र, मेडिकल, शिक्षा सबैमै असर थियो। जुन अहिले यो कन्टिन्यू सप्लाई हुँदाखेरि धेरै सुधार सबै क्षेत्रमा सुधार भएको देखिन्छ। इन्डस्ट्रियलिस्टहरूले दिएको तथ्याङ्क अनुसार जिडिपीमा इन्डस्ट्रीको मात्रै कन्ट्रिब्युसन 5-7% हुन्थ्यो भने लोड सेडिङ अन्त्य भएको दिन लास्ट इयर भनौँ, यसपालिको पनि डाटा आउनु बाँकी छ, त्यो इयरमा करिब चाहिँ 10% को आहारमा जिडिपीको कन्ट्रिब्युसन मात्रै जिडिपीमा इन्डस्ट्रीको कन्ट्रिब्युसन बढ्यो भनेर उहाँले डिक्लेयर गरेको अवस्था छ भने अब अरू चाहिँ जब सोसल लाइफ, हरेक व्यक्तिको पर्सनल लाइफ, हरेक इन्डस्ट्रीको, हरेक चाहिँ होटेलको हेर्नुहोस्, एउटा होटेलले करिब 1-2 करोड त डिजेलबाट सेभिङ गरेको छ भन्नु मतलब उसको प्रोडक्टिभिटी मात्रै बढेको छैन कि उसको सर्भिस सेक्टर राम्रो भएको छ, त्यसले चाहिँ अरू बिजनेस बढेको छ, ओभरअलमा धेरै नै राम्रो भएको छ। तर के हो भने अहिले यस्तो हुँदाहुँदै पनि हामीले एउटा क्याम्पेन चाहिँ के गर्दा हुन्छ, इनर्जी एफिसियन्सी, हामीले इनर्जी एफिसियन्ट रूपले युज गर्नुपर्छ। अब खपत गर्यो भन्दैमा वेस्टेज हुने हिसाबले खपत होइन, इफिसियन्ट, इनर्जी इफिसियन्ट भनेको एकदमै इम्पोर्टेन्ट। जस्तो हामीले लिड ल्याम्प प्रयोग गर्नुपर्छ भन्यौँ, अब एसी पनि इफिसियन्ट ल्याम्प हुन्छ, इफिसियन्ट एसी हुन्छ। अब लाइट जस्तो अहिले यो जुन बलिरहेछ इफिसियन्ट होइन, यो जुन हिसाबले बलिरहेछ यही लाइट चाहिँ योभन्दा 50% इनर्जी खपत भएर यही लाइट दिन्छ भनेपछि हामीलाई चाहिने त त्यो सर्भिस हो, त्यो लाइट हो, लाइटको चाहिँ इन्टेन्सिटी हो। तर कम खपत गरेर त्यही इन्टेन्सिटी दिन्छ भने किन खपत नगर्ने? किनभने इनर्जी सेभिङ इज फर्स्ट जेनेरेसन भन्छ, सेभिङ गर्नु नै पहिलो जेनेरेसन हो। पब्लिकबाट जेनेरेसन गर्ने हो, हरेक पब्लिकले जेनेरेसन गर्ने हो। यहाँहरूले यसको लागि त प्रयास पनि गर्नुभयो, जुन रूपमा एलइडी बल्ब खरिद प्रक्रिया एकदम चर्चामा पनि रह्यो, यहाँलाई असफल पार्ने खेल पनि भनियो त्यसलाई। अहिले यो प्रक्रिया फेरि के भयो, स्थगित भयो? होइन, त्यो प्रक्रिया पुरा भएन, प्रक्रिया पुरा भएन। किन पछि हट्नुभयो त? होइन, पछि हटेको होइन, जुन हिसाबले क्याबिनेटले एउटा डिसिजन गरेको थियो त्यो डिसिजन चाहिँ त्यो मिल्ने डिसिजन थिएन हामीले खरिद गर्नलाई। अब फेरि अर्को प्रक्रिया अगाडि बढाउनु पर्ने स्थिति थियो। त्यो भएको हुनाले हामीले त्यसलाई चाहिँ स्थगित गऱ्यौँ। स्थगित भन्नु मतलब यो अगाडि नबढ्ने हिसाबले अहिले अगाडि बढेका छौँ, किनभने अब त्यसलाई फेरि रिभाइभ गर्नलाई फेरि पनि विभिन्न किसिमको प्रोसिड्युरहरू फलो गर्नुपर्ने भएको हुनाले त्यो हामीले स्थगित गऱ्यौँ। र वास्तवमा त्यो एकदमै राम्रो इन्टेन्सनबाट ल्याएको र त्यो इम्प्लिमेन्टेसन भएको भए धेरै नै राम्रो हुन्थ्यो हाम्रो इनर्जी एफिसियन्सी पार्टमा। पब्लिक पनि ठगिँदैन थियो। अहिले पब्लिक तपाईँले पनि थाहा होला, पब्लिकमा एउटा लिड ल्याम्पलाई 300-400 मन लागि छ र क्वालिटी पनि छैन। क्वालिटी कसले चेक गर्ने? पब्लिकले पनि यसको कति प्राइस हो भन्ने कुरा एक्चुअल थाहा पाउँथ्यो। हामीले त भनेकै थियौँ नि 104 रुपियाँमा आउँछ, फिलिप्स ल्याम्प हो, ओस्राम ल्याम्प हो, ब्रान्डेड ल्याम्प हो, 104 रुपियाँमा पब्लिकलाई जान्छ। पब्लिकलाई गएपछि त्यो ल्याम्पले दुईवटा फाइदा, एउटा चाहिँ हामीलाई पनि इनर्जी घट्ने भयो, सप्लाई के अरे डिमान्ड घट्ने भयो, पब्लिकलाई पनि के हो भने सस्तो पनि पाउने हो, क्वालिटी पनि पाउने हो र हाम्रो सिस्टमलाई पनि राम्रो हुने भयो। त्यो हिसाबले गरेको हो। तर यहाँ के हो भने अब धेरैको धेरै इन्ट्रेस्टहरू छन्। अब मार्केटमा विद्युत प्राधिकरणले किन चाहिँ लिडको चाहिँ व्यापार गर्ने भन्ने जस्तो कुराहरू पनि आए हामीले। तर इन्डियामै भइरहेकै कुरा हो, किनभने पब्लिकको लागि इन्टरभेन्सन हो, वान टाइम इन्टरभेन्सन हो। कुनै पनि चिज इन्टरभेन्सन नगरिकन त्यो चेन्ज हुँदैन। अहिले पनि लिड ल्याम्प चेन्ज गरेको छ, नयाँ मान्छेहरू नयाँ घरहरूमा सबै लिड ल्याम्पै हुन्छ, कुनै बत्ती जल्यो भने लिड ल्याम्पै लगाउँछन्। तर भइरहेको एक्जिस्टिङलाई इन्टरभेन्सन गरेन भने त त्यो त हटाउँदैन नि त, भइरहेको ल्याम्प त छ नि त। त्यो पनि त्यो इन्टरभेन्सन गर्न खोजेको हो। तर त्यसले एउटा फाइदा चाहिँ हामीलाई के भयो भने त्यो एउटा ठुलो चाहिँ इस्यु बन्यो। तर लिड ल्याम्पको प्रचार भयो, त्यो लिड ल्याम्प लाउनु पर्ने रहेछ भनेर पब्लिकले चाहिँ
त्यो धेरैले अहिले चाहिँ लिड ल्याम्प लागेको छ। त्यो एउटा राम्रो क्याम्पेन पनि हो। यसलाई राम्रै पोजिटिभली हेर्दाखेरि त्यसरी हेर्नुपर्छ। त्यसो भए तत्कालै अब यो प्रक्रिया स्थगित नै भयो भनौँ होइन? अहिलेलाई हामीले अगाडि बढाएका छैनौँ। अहिलेको स्थितिमा चाहिँ उद्योगी व्यवसायीहरूले चाहिँ मागे जति विद्युत प्राप्त गरेका छन्? होइन, विद्युत मागे जति प्राप्त गरेको छ। केही ठाउँमा भोल्टेजको समस्या छ, भोल्टेज डाउन हुने होइन। विद्युत र भोल्टेजमा फरक छ। भोल्टेज डाउन हुने समस्या चाहिँ उहाँहरूकै कारणले पनि हो। हाम्रो विनियमावलीमा, हाम्रो विद्युत वितरण विनियमावलीमा प्रष्ट व्यवस्था के भन्छन्, पावर फ्याक्टर भन्ने हुन्छ। तपाईँहरूले त्यो टेक्निकल शब्द हो। विद्युतमा चाहिँ दुईवटा पावर हुन्छ, एउटा चाहिँ रियाक्टिभ पावर, एउटा एक्टिभ पावर भन्छ। एक्टिभ पावरले चाहिँ आउटपुट दिन्छ भने रियाक्टिभ पावर भनेको चाहिँ भोल्टेजको लागि हुन्छ। अब यो भोल्टेज सुधारको काम चाहिँ हामीले मात्रै सप्लाई गर्ने होइन, लोड इनमा इन्डस्ट्रीहरूले पनि रियाक्टिभ पावर सुधार गर्नुपर्छ। त्यसमा क्यापेसिटर ब्याङ्कहरू उहाँहरूले राख्नुपर्ने हुन्छ ठाउँ ठाउँमा। हाम्रो विनियमअनुसार प्रष्ट रूपमा व्यवस्था गरेको हुन्छ। तर हामीले सर्वे गरेको अनुसार करिब 10%ले पनि क्यापेसिटर ब्याङ्क राखेको छैन इन्डस्ट्रीहरूमा। 10%ले पनि राखेन। अब सप्लाई गरेर मात्रै त सम्भव छैन। त्यसो भए निर्देशकज्यू, जस्तो यहाँले उपभोक्ताले व्यापक रूपमा हामीलाई सहयोग गरे, जस्तो अब साँझको समयमा चाहिँ धेरै चाहिँ बत्ती प्रयोग नगरिदिनु होला, धेरै उपयोग नगरिदिनु होला भन्ने कुरामा चाहिँ उहाँहरूले सहयोग गर्नुभयो। यस कारणले पनि हामी सफल हुन केही हदसम्म भूमिका खेल्यो भन्दै आउनु भएको छ होइन? तर त्यो त व्यवसायहरूमा त देखिएन छ नि। उद्योगहरूमा उहाँहरूले त्यही भएर हामीले निर्देशन पनि दिएका छौँ, पत्र काटेर दिएका छौँ। तपाईँहरूले आफ्नो हिसाबले क्यापेसिटर ब्याङ्क आवश्यकता अनुसार राख्नु भएन भने लाइनसम्म काटिनुपर्ने हुन्छ भनेर हामीले भनेका छौँ। त्यही कारणले उहाँहरूको पार्टबाट पनि सहयोग चाहिन्छ भनेको। हामीले उहाँले सहयोगै गरेन भन्नेको होइन कि उहाँहरूको पार्टबाट जुन क्यापेसिटर ब्याङ्कहरू राख्ने त्यो काम त गरिदिनु पऱ्यो नि त। उहाँको कारणले फेरि नजिकैको चाहिँ यो डोमेस्टिक कन्ज्युमरहरूलाई पनि भोल्टेज डाउनको समस्याहरू आउँछ। त्यही कारणले किनभने मोटर चल्नासाथ तपाईँले हेर्नुभयो होला कुनै चाहिँ के अरे यो वेल्डिङ मेसिन भएको ठाउँमा तपाईँ बस्नु भएको छ भने वेल्डिङ मेसिन छट्ट झर्र हुन्छ, बत्ती सट्टै डाउन भइहाल्छ। त्यो एकदमै इन्डक्टिभ लोड भन्छ। त्यसले गर्दा भोल्टेज डाउन गरिहाल्छ होइन। त्यस्ताले चाहिँ क्यापेसिटर ब्याङ्क राखेर आफैले अफ गर्नुपर्छ नि भन्ने हो होइन। त्यो भएको छैन, त्यसलाई पनि गर्छौँ। र अहिले हाम्रो ट्रान्समिसन लाइनको कारणले पनि केही समस्या छ। उहाँहरूलाई मात्रै हामी दोष दिँदैन, हाम्रै कारणले पनि समस्या छ। र इम्पोर्टमा भएका केहीमा चाहिँ जेनरली के हुन्छ भने बर्खायाममा भोल्टेज डाउन भनेको हिउँदमा हुँदैन। बर्खायाममा के हुन्छ भने एकदमै तराईतिर गर्मी हुन्छ, इन्डियामा पनि गर्मी हुन्छ र यो एसी फ्यान सबै चल्छ। एसी फ्यान भनेको चाहिँ इन्डक्टिभ लोड हो। त्यसले क्यापेसिटी यो भोल्टेज सट्टै डाउन गर्छ। त्यो कारणले भोल्टेज एक त यता पनि डाउन हुने भयो, डोमेस्टिकमा पनि डाउन हुने भयो र इन्डस्ट्रीमा पनि त्यो नभएपछि त भोल्टेज त डाउन हुने भयो। कारणले क्वालिटीमा अलिकति समस्या छ। हामीले धेरै ठाउँमा त हाम्रै क्यापेसिटर ब्याङ्क र हामीले त सबस्टेसनमा धेरै राखेका छौँ। अहिले पनि गर्ने 100 MVAR जति चाहिँ हामीले क्यापेसिटर थप्दैछौँ। त्यहाँले हाम्रो तर्फबाट गरिरहेछौँ र यो केही समयपछि सुधार पनि हुन्छ। इन्डस्ट्रीहरूलाई पनि हामीले लेखेका छौँ। उहाँहरूले चाहिँ एफएनसिसिआईबाट पनि सर्कुलर गएको छ, त्यो बिस्तारै हुन्छ त्यो। हजुर, अब हामी लगभग कार्यक्रमको अन्त्यमा छौँ। उपत्यकाभित्रका यी अव्यवस्थित तारहरूलाई व्यवस्थित पार्ने जिम्मा चाहिँ प्राधिकरणले लिएको छैन कि कसो? होइन, यो यस्तो हो। अब हिजो पनि हामी हाम्रो मन्त्री सचिवज्यू जानुभएको थियो। हामीले 220 kV-लाई पनि अन्डरग्राउन्ड गरेर ल्याइरहेछौँ। काठमाडौँभित्र लाइनै छिराउनै सक्दैन। करिब 1500 मेगावाट आउने लाइनलाई हामीले 220 kV-लाई अन्डरग्राउन्ड गरेर चाहिँ करिब 1300 मिटरको अन्डरग्राउन्ड गरेर ल्याइरहेछौँ त्यो मातातीर्थ सबस्टेसनमा। किनभने त्यहाँ छिराउने ठाउँै छैन, घरहरू छन्, त्यहाँ एकदम ठुलो समस्या छ। र यस्तै गरेर काठमाडौँभित्र हामीले अन्डरग्राउन्ड गर्ने भनेर एउटा बिडिङ प्रक्रियामा हाम्रो, किनभने नेपालमा काम गर्नभन्दा पनि बिडिङ प्रोसेस नै लामो हुन्छ। हामीले आउनासाथ मैले 2-3वटा इनिसिएसन गरेको थिएँ। अलि डिजिटल्ली जानुपर्छ र तार व्यवस्थापन पनि गर्नुपर्छ भनेर त्यसको फन्डिङ व्यवस्थापन गरेर एडिबीलाई रिक्वेस्ट गरेर फन्डिङ व्यवस्थापन गरेर चाहिँ यसको चाहिँ हामीले टेन्डर पनि गरेका छौँ। अहिले टेन्डर प्रक्रियामै छ होइन। अब त्यो टेन्डर के अन्डरग्राउन्ड केबलिङ गर्ने भनेको तार मात्रै, हाम्रो तार मात्रै अन्डरग्राउन्ड गरेर हुँदैन। यो ग्रुप बनाएको चाहिँ हाम्रो तारले होइन कि यो केबल आइएसपीको यो कम्युनिकेसन केबलहरूले हो
जति पनि तार देख्नु हाम्रो त 3टा तार माथि गएको तार मात्रै हो, तर तलको तारले जुन रूप बनाएको छ त्यो तारको पनि त्यो व्यवस्थापन हुनुपर्छ। त्यो भएको हुनाले हामीले सँगसँगै फाइबर अप्टिकल केबल पनि राख्ने भनेर टेन्डर गरेका छौँ। काठमाडौँमा करिब चाहिँ 600 किलोमिटर चाहिँ अन्डरग्राउन्ड केबलिङ गर्ने भनेर फाइबर अप्टिकल केबल्स लगायत पछि पनि हामी लिजिङमा गर्ने भएन। त्यसो भए त यो अब प्रक्रियामा आउन समय लाग्ने भयो, यो त धेरै समय हामी टेन्डरको प्रक्रियामा छौँ। तर अब टेन्डर प्रक्रियामा अलिकति केही समस्या आएको छ, अब त्यसलाई हामी समाधान गरेर अगाडि बढ्छौँ। हजुर निर्देशकज्यू, यहाँले जुन रूपमा प्राधिकरणको जिम्मेवारी सम्हालेर आउनुभयो नि, तपाईँले जिम्मेवारी सम्हाल्ने बित्तिकै कसरी यत्रो परिवर्तन भयो? वास्तवमा यो खास कुरा चाहिँ के थियो परिवर्तन हुने चाहिँ? अब यो धेरै कुराहरू छन् यो भित्र। अब मैले मोटो रूपमा भन्दाखेरि पहिलो कुरा त लिडरसिप नै हो हैन। लिडरसिपको चाहिँ अलिकति इन्टेग्रिटीको पार्ट पनि छ। अब किनभने कसरी र उसको एक्सपर्टिजको पार्ट पनि कसरी चाहिँ म्यानेज गर्न सकिन्छ हैन, यसलाई कसरी चाहिँ गर्न सकिन्छ, किनभने सम्भवै छैन भन्ने थियो। एक्सपर्टदेखि लिएर प्राधिकरणकै भित्र कर्मचारीहरूले यो सम्भव थिएन भन्ने थियो। त्यो स्ट्राटेजी कसरी फर्मुलेसन गर्ने भन्ने विषय चाहिँ लिडरसिपले गर्ने हो। अब हामीले काठमाडौँमा मात्रै भन्यौँ हैन, काठमाडौँमा मात्रै लोड सेडिङ अन्त्य भन्नुको अर्थ थियो त्यहाँ हैन। त्यो भएको हुनाले काठमाडौँबाट स्टेज वाइज यसरी गर्ने भनेर हामीले एउटा प्लान बनायौँ। अनि त्यो भइसकेपछि र हाम्रो मात्रै म्यानेजमेन्ट होइन कि जुन पब्लिकसँगको हाम्रो जुन इमोसनल एट्याचमेन्ट भन्छौँ त्यो एट्याचमेन्टले ठुलो सहयोग गर्यो। एउटा के हो भने डिमान्ड साइड म्यानेजमेन्टलाई, डिमान्डपट्टिको म्यानेजमेन्टलाई हामीले लोड सेडिङ अन्त्य गऱ्यौँ। लोड सेडिङ अन्त्य नगरिकन तपाईँले यो सहयोग गर्नु पऱ्यो, यो गर्नु पऱ्यो, बेलुका चलाउनु भएन, यसो भने भए कसैले पत्याउँदैन थियो। तर लोड सेडिङ अन्त्य गरेर हामीले रिक्वेस्ट गर्दाखेरि त्यो एउटा देशैभरि इमोसनल एट्याचमेन्ट भयो। काठमाडौँको लोड सेडिङ अन्त्य हुँदाखेरि हामी चाहिँ धनगढीमा जाँदाखेरि प्राइम मिनिस्टरसम्ममा गएको थिएँ। त्यो बेला त्यहाँको पत्रकारहरूले चाहिँ सोध्यो, त्यहाँ 3-4 घन्टा लोड सेडिङ थियो त्यो बेला पनि। तर उहाँलाई त्यो लोड सेडिङको मतलब थिएन, काठमाडौँ लोड सेडिङ अन्त्य भयो भनेर यति खुसी मनाउनु भएको थियो कि त्यो एउटा इमोसनल्ली एट्याच रहेछ नि। यो देशको राजधानीमा चाहिँ लोड सेडिङ 12 घन्टा 15 घन्टा भन्दाखेरि त्यो ठुलो इस्यु छ। त्यो एउटा व्यवस्थापन र यो इन्भर्टर लगायत यो जति पनि लोड परिरहेको थियो, लोड सेडिङ अन्त्य हुनासाथ आज पनि पेट्रोल पम्पमा के हुन्छ भन्नुहोस् त, अब पेट्रोल नआउने भयो भन्नासाथ भोलिपल्टबाट यहाँ जति पेट्रोल भयो भने लाइन हुन्छ। लोड सेडिङ पनि त्यही हो। लोड सेडिङ हुन्छ भनेपछि त्यो लोड सेडिङ एकैचोटि डिमान्ड त्यसरी आउँछ र फेरि काटेको लोड सेडिङ बढाउँदै जानुपर्ने हुन्छ। तर त्यो कन्फिडेन्स लेभल बिल्डअप गर्ने चाहिँ कसरी गर्ने भन्ने कुरा पनि एकदम गम्भीर रूपमा हेर्नुपर्ने हुन्छ। र हाम्रा संरचनाहरू त्यसपछिका विषय भनेको हाम्रा संरचनाहरूलाई कसरी हामीले म्यानेज गऱ्यौँ त, हाम्रा जेनेरेटरहरूलाई अप्टिमम कसरी चलाउने हैन, त्यसो हिजो कसरी पिकिङमा चलाउँथ्यो, बेलुकाको पिक कसरी चलाउने, बिहान मैले दिनभरिको घन्टाको चाहिँ अपरेसन कसरी गर्ने, त्यो व्यापक रूपमा गरेका छौँ। संरचनाहरूलाई अब लोड सेडिङ त सप्लाई गरेर मात्रै अन्त्य हुने अवस्था थिएन। संरचनाहरू, ट्रान्सफर्मरहरू, सबस्टेसनहरू, लाइनहरू सुधार गर्नुपर्ने व्यापक थियो। र इम्पोर्टलाई पनि त्यही इम्पोर्ट केही बढाएको, तर इम्पोर्ट व्यवस्थापन कसरी गर्ने भन्ने विषय एकदम गम्भीर रूपमा हेर्नुपर्ने थियो। र अर्को कुरा चाहिँ संस्थाको लिडरसिपको ध्यान चाहिँ अन्तकेन्द्रित भइदियो भने यस्ता विषयमा जाँदैन। त्यो भएकोले नै अब इन्डस्ट्रीलाई पनि लोड सेडिङ थियो। इन्डस्ट्रीहरूलाई अब इन्डस्ट्रीलाई चाहिँ केही अब अलिकति इन्टेग्रिटीको पार्टमा भन्छु। इन्डस्ट्रीलाई कुनै इन्डस्ट्रीले चाहिँ 20 घन्टा 22 घन्टा पनि पाएको थियो, कुनैले 15 घन्टा पनि पाएको थियो, कुनैले 8 घन्टा पाएको थियो। यो डिस्क्रिमिनेसन थियो त्यहाँ। त्यो डिस्क्रिमिनेसनलाई हटायौँ हामीले। त्यो एउटा पार्ट चाहिँ एउटा गम्भीर रूपमा हेर्नुपर्ने विषयहरू थियो। यस्तै यो समग्रमा भन्दाखेरि यो हामी सबैको सामूहिक प्रयास थियो। हजुर, अब त यहाँलाई अँध्यारोको बिजनेस गर्नेहरूबाट पिर छैन नि? अहिले उहाँहरूले उज्यालोको बिजनेस सुरु गरिसक्नु भएको छ। स्टुडियोसम्म आइदिनु भयो, यति धेरै कुराहरू हामी माझ सेयर गरिदिनु भयो, धेरै धेरै धन्यवाद छ। यहाँलाई पनि धन्यवाद।
दर्शकबिन, आज हामीले नेपालमा विद्युत खपत, उत्पादन र आयातको स्थितिका बारेमा केन्द्रित रहेर छलफल गऱ्यौँ। हवस् त, आजका लागि यो कुराकानी यही सकिन्छ। हामी सबैजना अघि चाहन्छौँ। नमस्कार।